लो गाडी कसो नै हुनु गाडी हालेर म ड्राइभर बस्दिन चलाइलो अर्कोले हालियो मेरो चेलो हलाउनु हो चेलो जिउनु छ म गोदावरी जाउँ बाबा भन्ने यसो भने यहाँ त यही ठाउँ रहेछ धनगढी महिनाको त मुले आज महिनाको ल्याउन 4 घन्टा लाग्यो म नयाँ बढ्यो हजुरलाई भेटेन अहिले के भनौँ अहिले दुःख नयाँ अहिले म ल्याएकोलाई बोल्दा झन् 4 घन्टा लाग्यो मेरो सम्पत्ति छैन हेर पैसा दिएँ टिकट दिएँ अगाडि लग्यो टिकट नाने अगाडि लगेर ऊ झान्झ्या लग्यो अझ दियो अब दिउँ ल अझ दिउँ त्यो होइन नि त ओहो इसा मान्छे